भिडियो बनाउँदै आएको थियौँ। हात्ती पढिसक्यो। 이거 들어놔주려. शिल्प चौधरी पाउन पनि खामै हराउँछौँ यार कहिले यस्तो त्यो एक दिन हामीले मेल गए त अरु पाउन त के हुँदैन खामा त हराउनु भएको लिनु भयो क्या पर्ने पर्ने अनि काम गरेर लिनु भयो चाउलो काम गर्छन् के शिल्प चौधरी त एक दिनमा 3-4 काम गर्छन् नि
बरु गर्नु पर्यो यस्तो भए त कोट लिएर बस्नु पर्यो त यस्तो जमाउने त कोट लिनु परेन हुन्छ बटुङमा लग्दा स्कुल राम्रो लाग्यो त स्कुल त राम्रै हो स्कुल राम्रो कारिकोटको सबभन्दा राम्रो स्कुल पहिला त जिल्लामै चिन्ने हो अहिले बिस्तारै राम्रै हो अरूले उयो अहिले हेर्छले अलिकति उ पनि गर्नु आफू जान लैजानु भयो अब 2-3 वर्ष जाने के ऊ म्यादावरी पुग्यो त अब निको मास्टर आएको थियो पढाउने अब साथुरी ऊ 3 साल भयो गतिलो पढाउने मास्टर आएको छ यहाँ त 10 एजुसम्म भेरि आएर खाइलो अनि त्यही पनि आफ्नो हातको कुरा पढाउने जो स्कुलमा पढाइ भइजान्छ अब यहाँको पढाइ भन्ने त एउटै हो उहाँको पढाउने एउटै हो तर यहाँको राम्रो हुनाको कारण के पनि टाइट गर्छ तिनीहरू छाडा छोडिदिन्छ त्यो अन्त छाडा छोडिदिन्छ नत्र पढाउने त अनि कमजोर मास्टरले पढाउने त कोही हुँदैन मास्टर धमधमले मास्टरले पढाउने देखाइ मास्टर अहिले भाग्नै दिँदैन पहिला जस्तै के हो र यो नगरे लाइसेन्स नभए दसपास गरे जो कोही नाच्थेर हुन्छ 5 वर्ष पास गरे 8 वर्ष पास गरे पढाइ त अब मास्टर विद्यार्थी पढ्नु नपर्ने भन्ने कुरा विद्यार्थीको हाल्नु पर्छ मास्टरले त पढाउँदैन अब यहाँ टाइट गर्दैन त्यो कन्ट्रोलमा भयो कि अनि उनी छाडा गरिदिन्छन् अब कति टाइम टाइट गरिसक्ने त्यो कारणले पनि हो केहीमा 50-60 जना हुन्छन् कसले याद गरिसक्यो कसले याद गरिसक्ने त्यत्रो जनामा यहाँ पनि अलिकति भए भएन नि देखिराख्ने यहाँ त अब अहिले 11 सञ्चालन भइगयो यो सालबाट 12 हो तल बनाउँछ नि त्यो स्कुल बनाउने भन्छ 11-12 हामीलाई भइगयो त्यहाँ त झुक झाक झाँटेरी खाने नि कस्तो के बनाउने हो बजार होला नि जसरी स्कुल आ विद्यार्थी धुमको धुम स्कुल पनि यस्तो ठुलो जन खराब सबै हामी खाट आउने बेला खाट किल्ला पनि प्लस हामीले उ यताबाट यति चाल्नु फट्टा पनि उठिका यति बटाउनु यति बटाउनु तल पुरै जाली बनिन्छ क्या यति चाहिँ अब त्यो पिल्लरको आफ्नै जस्तै यहाँ पिल्लर बस्यो भने यहाँसम्म जाली बनिन्छ पिल्लर यहाँ भेगेर त्यहाँ तल पहिला खर्यान्छ गरी डिबिसी हाली पिल्लर राखी त्यसपछि यहाँ जाली यति अग्लो जाली बनिकन यस्तो यति जाली पनि त्यो पुरै भइरहेको छ यस्तो यहाँ पनि पिल्लर गाउनु यत्रो भाग खोल्या छ यहाँ बिच पिल्लर भयो भने यो पुरै भाग खोल्या त्यसपछि त्यो पुरै भाग जाली बनिन्छ गएर पनि एक टर्न गयो अर्को माने आऊ जाली पुरै राम्रो छ कोरा उठाउने तिमी बिमहरूले पनि अड्याउँछ पिलर त अब ठाडो माथि जाने भयो त्यसो अड्याउने भने अब बिम हो अब तलको टाइबिम भन्छ त्यो टाइबिम भयो भने अन्त टाइबिम पनि सानसानो हाले हुन्छ क्या ठुलो हाले हुन्छ त्यहाँ त मामा यहाँ चाहिँ पिल्लर छ यहाँ त्यहाँसम्म पुग्ने पिल्लरको वरिपरि होला यस्तो फाल्टो 5 फिट पर्छ 5x5 को कोही त्यता छ नि कोही 10 फिट जति 10 फिट पिल्लर उड्या वरिपरि खाली वरिपरि पिल्लरको वरिपरि फेरि पुरा यति अग्लो बन्ने टाइबिङ यति अग्लो टाइबिङ छ टाइबिङ मात्रै पहिले पिल्लर गरे पिल्लरको पिल्लर भइसकेपछि उभ्याइसकेपछि त्यो पिल्लर उभ्याउनु भन्दा पनि त्यो पहिला तिमी बिम पिल्लरको खडा गरे पिल्लर सिधा बनाइकन सिधा बनाइसकेपछि पुरै जाली पनि फिट बनाइकन चिनेको त्यहाँबाट पिल्लर माथि माथि त्यो टाइबिङसम्म बन्डो लगाए बन्डो लगाएको नै बन्द त लगाए तल धेरै त गएर 5 फिट गएर छ ए आउनु नि दाइ यता घर त भयङ्कर बनाउनु लागेको छ त घर यता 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 आउँदै मौसम बनाइदिएकै बस्छ खाने मौसम गर्दैन जति नै अनि नबनाइ नहुने
हाम्रो पर्यावरण लागि पर्यावरण पर्यावरण दिनु होइन कता लाल पूजा आफ्नो नाममा हुनुपर्छ भन्नुहुन्छ लाल पूजा कसैको नाममै होइन नै छैन यो प्रत्येक लटमा दिया नाम निकाल्यो एकैचोटि निकाल्यो कसैको नाम जुटेको छ नाम छुट्या फेरि सच्यो हामीहरू कति 3 लट गरी निकाल्यो 2 लट कि 3 लट गरी निकाल्यो पहिलो लट निकाल्यो फेरि छुट्याएर त्यसो लट निकाल्यो छैन पग्ला ले हाल्दिन त्यो छैन त अब त उड्याउने भयो आफ्नो डिभिजन पनि गरियो झुटो होइन भाँच्यो नाइ भन्छ मत मैले गर्दा झिकाबाट अदो भाँच्यो ल्याउनु हुन्छ भस्याउ ठुलो भस्याउ त गोरस र पग्ला एउटै त्यही पगला त झन् गर्छ हाल्छ माटेर भाजीमा खानु अलग्ग भाँच्यो पहिलो रोटा हो यो हाल्या हो भागो होइन खाल्ला बारे आउँ हेर्छु न आज भने पनि धेरै भन्दैन टाउ टाउ अब बुढ्यौली ट्याक्क बारी आयो भने त्यहाँ घिचेर भाजिनु कोही खानु न जाउँ त्यही बारे भाँच्छ त के चिम्चाले बाँड्दै आउँ बिहान हो म खानु भने न झुटो गरिन भएन कि म मासु खान्छु भन्यो भन्ने नभन्ने खाता खान्छ खानु अब त निहालेर ठुलो आयो यता ल्याउ खानु भन्नुहुन्छ जेठा खाने खाने खानु खाँदैन न त निगु मान्ने दिया खाने खाने अब अनि हामी खाँदैन न त खाल्ने नुनालो निगे लाग्दैन नि यारलाई कस्तो झेकाउँका जिगा त अचुमा आइगे खाऊ खान्छ पहिलो खाइदिएन त्यहाँ नुनालो नुनालो नखाने पहिला साल खाए पनि नुनालो कति खाँदैन थियो जय बस्नु त जय यहाँ बस्ने हेर्दैन यो यो ओछ्यान यति पैसा त गर्दा पट्टा गर्दा गर्दै ढिलो बुझ्यो कति के हुन्छ कति के हुन्छ यसो पानी आउने भयो मिस्त्री कोही गर्दै पानी त खुब पर्यो नि यतातिर पऱ्यो त यो पनि पर्यो नि त्यो हामीहरूको आठमा त भनेर उतातिर जानु त्यो यो पनि पर्यो नि त्यो पानी पर्यो लाग्दा भाइ थल्लिन जोर हजुर थल्लिन जोर हुने हो क्या हामी यतिखेर त परेन थिएन स्योर परेन यो त कहीँ त केही हुन्छ कहीँ त केही हुन्छ घाँटीमा घुट्छु होइन हामीहरू ढिलो चाहिँ सबदेखि ढोका ल्याउ गऱ्यो ढोका दारो ठन्डाले घाँटो पनि भयो ढोकाले गर्दाखेरि लेट भयो कति आएको 14-15 दिनमा त थाहा परेन छ त उस्तै पऱ्यो भने जगदेखि जिगा मोरु भन्दा कम नै भिडियोमा बाहिर तेरा जग्गा कतै आइगा क्या पेसा टोकटाक पार्नु अलि एउटा पनि कोही सबै भाग्ने भइदियो त टोकटाक पार्नु पनि झन् बाग्ने नि यस्तै हो भने के गरी काटी खानु गाह्रो छ नि एउटा पनि टोकेबाट यसले त टोक्दा पनि सब भाग्ने भइदियो टोकटाक पार्नु अनि खेदाउनु पनि त्यो त बिजालो भयो अघि सबै हैन खाना खाइने त्यसपछि अहिले रात बोल्नु पानी आए पनि खेदाउनु क्या भाइतिर मुही मर्छ क्यार्न गर्दा नि यिनीहरू त्यो बगाएको क्यान भाल्नु नै नै पानी पऱ्यो भने भाइतिर जान्छ नि उरी न हुने पानी पर्दा केही त मर्छ नि पोट पाइटाल्नु छ अफर के भयो यो आउनु खात लाग्यो है हामी त्यतिखेर ल्याएर लिङ्गरा साग खाने रोटी खानु फादो न रोटी खाऊ साग रोटी खानु बेलबाटो बस्नु जानुभयो त्यो गयो अनि त्यहाँबाट फेरि भुइँको पानी पानी चाहिँ ध्यान दिनु फेरि घर गएर घाँसबाट आइदियो त्यहाँबाट छ कि छैन त्यो गाउँतिर गइकन अन्देश मन्देश भन्ने अनि